नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। लकडाउन खुकुलो बनाएपछि कोरोना संक्रमण निरन्तर बढ्दो। पछिल्लो 24 घण्टामा 4000 भन्दा बढीमा कोरोना संक्रमण। सोही अवधिमा नेपालमा 35 जना कोरोना संक्रमितको मृत्यु। लुम्बिनी प्रदेश सांसद बिमला खत्रीलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको माओवादी केन्द्रको आरोप। साउन 15 गतेदेखि बन्धक उनी 20 गते मात्रै सम्पर्कमा आएको दाबी। दार्चुला घटनाका सन्दर्भमा भारतले नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्नुपर्ने नारायण काजी श्रेष्ठको धारणा। सरकारले भारतकै पक्षपोषण गर्न खोजेको सांसद कविता बोगटीको आरोप। अफगानी विदेश मन्त्रीद्वारा गृहयुद्धबारे समीक्षा गर्न राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान गर्न आग्रह। भारतीय समकक्षी एस जयशङ्करलाई टेलिफोन गरेर शान्ति प्रक्रियामा सघाउन अपिल। र क्रिकेटर पारस खड्काद्वारा लाइन मिले आफू राजनीतिमा पनि आउन सक्ने भनाई। क्रिकेट सङ्घमा बसेर गर्न सकिने कामबारे बुझेकाले व्यवस्थापनतिर पनि जान खोजेको स्पष्टोक्ति। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 4000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16298 नमुना परीक्षण गर्दा 4107 जनामा संक्रमण पुष्टि भएको हो। यसमा 11354 जनाको आरटीपीसीआर र 4944 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। पीसीआरबाट 2975 र एन्टिजेनबाट 1132 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा नेपालमा 35 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 9957 पुगेको छ। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशसभा सदस्य बिमला खत्री ओलीलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको आरोप लगाइएको छ। माओवादी केन्द्रकी लुम्बिनी प्रदेश सांसद दामा शर्माले ओलीलाई 5 दिनसम्म मुख्यमन्त्रीको निवासमा बन्धक बनाइएको दाबी गरिन्। ओलीलाई साउन 15 गतेदेखि मुख्यमन्त्रीको निवासमा बन्धक बनाइएकोमा बुधबार साउन 20 गते ओली पार्टीको सम्पर्कमा आएको शर्माको भनाइ छ। बिमला कमरेड अहिले आएर एमाले हुनै सक्नुहुन्न, उहाँलाई जबरजस्ती मुख्यमन्त्रीजीको निवासमा बन्धक बनाएर राखिएको हो। शर्माले भनिन्, आज हाम्रो दलको नेता सोनाम कमरेडलाई फोन र एसएमएसबाट माओवादीमै छु, एमाले प्रवेश गरेको छैन भन्नुभएको छ। अल्पमतमा परेका मुख्यमन्त्री पोखरेलले आफ्नो पक्षमा बहुमत देखाउन ओलीको हस्ताक्षर कृत्य गरेर एमालेमा फर्किएको भन्ने खालको विज्ञप्ति जारी गर्न लगाएको पनि शर्माको आरोप छ। एमाले प्रवेश गरेको भनेर विज्ञप्ति सार्वजनिक गर्दासम्म ओली स्वयंलाई सार्वजनिक नगरिनुले पनि बन्धक बनाइएको पुष्टि हुने माओवादीका नेताहरूको दाबी छ। नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले दार्चुला घटनाका सन्दर्भमा भारतले नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै श्रेष्ठले दोषीमाथि कारबाहीको माग पनि गरे। अहिलेसम्म आएका सबै तथ्यहरूले के प्रश्न गरेको छ भने यो भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट, तुइनको तार काटिदिएकै कारणबाट जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका हुन्। म यस प्रकारको अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा कारबाही गर्न माग गर्दछु र अबका दिनहरूमा यस प्रकारका हेपाहा उत्पीडनकारी व्यवहार अन्त्य गर्न नदोहोऱ्याउन पनि म जोरदार माग गर्न चाहन्छु। उनले भारत सरकारले अब आइन्दा यस प्रकारका गल्ती दोहोऱ्याइने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न पनि अनुरोध गरे। अहिले नेपालमा आन्तरिक राजनीतिको कारणले पार्टीहरूका बीचमा केही मतभेद देखा परेका भए पनि आवश्यकता पर्दा सारा नेपालमा राजनीतिक पार्टीहरू, नेपालका सबै सामाजिक शक्तिहरू, सम्पूर्ण नेपाली जनताहरू राष्ट्रियताको पक्षमा
एक ढिक्का भएको श्रेष्ठको भनाइ छ। राष्ट्रिय सभाकी सदस्य कविता बोगटीले भारतीय पक्षले तुइन काट्दा दार्चुलाका जयसिंह धामी बेपत्ता भएको घटनामा सरकारले भारतीय पक्षको पक्षपोषण गर्न खोजेको आरोप लगाएकी छन्। तुइन काटेका कारण दार्चुला निवासी जयसिंह धामीको अकालमा ज्यान गएको बारेमा सरकारले उल्टै भारतीय पक्षको पक्षपोषण गर्नुले परमादेशी सरकारको रवैयाप्रति आम नेपालीलाई सशङ्कित र आतंकित बनाएको छ। यस घटनाको सत्य तथ्यको छानबिन गर्न संसदीय समितिको गठन गर्न सरकारसँग माग गर्दै पीडित परिवारलाई उचित राहतको उचित क्षतिपूर्तिको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु। धन्यवाद। बुधबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सदस्य बोगटीले सरकारको यस्तो रवैयाले नेपालीलाई सशङ्कित बनाएको टिप्पणी गरेकी हुन्। शुक्रबारदेखि देशभर भेरिसेलको दोस्रो मात्रा खोप लगाउन सुरु गरिने भएको छ। मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बैठकले असार 29 गतेदेखि सञ्चालन गरिएको खोप अभियानका क्रममा खोप लगाएकाहरूका लागि दोस्रो मात्रा लगाउने निर्णय गरेको हो। असार 29 गतेदेखि 55 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूलाई भेरोसेल खोपको पहिलो मात्रा प्रदान गरिएकोमा पहिलो मात्रा खोप पाएको 21 दिन पुगेका सबै व्यक्तिहरूलाई दोस्रो मात्रा खोप दिने गरी यही साउन 22 गतेदेखि देशभरि खोप अभियान सञ्चालन गर्ने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म कोभिड-19 खोप लगाउन बाँकी रहेका व्यक्तिहरूले खोप लगाउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा अनिवार्य दर्ता गराउनु पर्ने र यसैको आधारमा मात्र तोकेको लक्षित समूहभित्रका व्यक्तिलाई खोप दिने व्यवस्था गराउन मन्त्रालयले 77 जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई निर्देशन दिएको छ। विदेश जाने नेपाली नागरिकलाई कोभिड-19 को खोप लगाएको विद्युतीय प्रमाणपत्र उपलब्ध गराउने कार्य कीर्तिपुर नगरपालिका स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रबाट साउन 20 गतेदेखि सुरुवात गरी क्रमशः काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा पनि विस्तार गर्दै जाने र खोपको मात्रा पूरा गरेका सबै व्यक्तिहरूलाई क्रमशः क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। नेकपा एमालेले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले देवी गेवाली नेतृत्वको भूमि आयोग विघटन गर्ने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट विज्ञप्ति जारी गरी एमालेले राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा आयोग विघटन गरिएको आरोप लगाएको छ। सरकारको निर्णयले मुलुकका लाखौं भूमिहीन तथा सुकुम्बासीहरू, दलित तथा अव्यवस्थित बसोबासीहरूको जमिनको अधिकार सम्बन्धी मौलिक हकमाथि कुठाराघात गरेको एमालेको भनाइ छ। करिब 14 महिनाको अवधिमा आयोगले मुलुकका 747 पालिकाहरूसँग सम्झौता गरेको बताइएको छ। यस अवधिमा 2,47,960 दलित र सुकुम्बासीहरू तथा 9,22,801 अव्यवस्थित बसोबासीहरूको विवरण फारम भरिसकेको र 319 भन्दा बढी पालिकाहरूमा लगत सङ्कलन पूरा गरेको एमालेको भनाइ छ। वर्षौंदेखि जारी यस समस्याको दिगो समाधान हुने दिशातिर अगाडि बढिरहेको बेला राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा आयोग विघटन गर्ने निर्णय सरकारले गरेका कारण मुलुकका लाखौं भूमिहीन तथा सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीहरूको जमिनको अधिकार सम्बन्धी मौलिक हकमाथि कुठाराघात भएको एमालेको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अफगानी विदेश मन्त्री मोहम्मद हनिफ अतमारले देशमा गहिरिँदै गएको गृहयुद्धबारे समीक्षा गर्न राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान गर्न आग्रह गरेका छन्। मन्त्री अतमारले बुधबार भारतीय समकक्षी एस जयशङ्करलाई टेलिफोन गरेर अफगानिस्तानमा हिंसा कम गर्ने र शान्ति प्रक्रियाको विषयलाई केन्द्रमा राखेर बैठक आयोजना गर्न आग्रह गरेको बीबीसी हिन्दीले जनाएको छ। भारतले यस महिनाको लागि सुरक्षा परिषदको अध्यक्षता गरिरहेको छ। भारतीय विदेश मन्त्रीसँग अफगानिस्तानसँग सम्बन्धित आपतकालीन बैठक आयोजना गर्ने विषयमा टेलिफोनमा कुराकानी गरेको छु। राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले तालिबानको हिंसा र अत्याचार रोक्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछन्, उनले ट्विटरमा भनेका छन्। यसैबीच परिषदको हालै सम्पन्न भएको बैठकमा अफगानिस्तानको हेरात सहर स्थित राष्ट्रसङ्घको सहायता मिसनको प्रान्तीय मुख्यालय नजिकै
तालिबानले गरेको आक्रमणको निन्दा गरिएको छ। तालिबानले अफगानिस्तानको 85% भन्दा बढी भूभाग आफ्नो नियन्त्रणमा लिएको दाबी गरिरहेको छ। साथै अन्य क्षेत्र आफ्नो नियन्त्रणमा लिने लक्ष्यका साथ आक्रमण गरिरहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्रिकेटर पारस खड्काले लाइन मिले आफू राजनीतिमा पनि आउन सक्ने बताएका छन्। आफ्नो सन्यासबारे जानकारी दिन गरेको पत्रकार सम्मेलनमा उनले आफूलाई अवसर आए र लाइन मिले राजनीति गर्ने सोच समेत भएको बताएका छन्। तर आफ्नो प्राथमिकता भने क्रिकेट नै भएको उनले बताए। आफूले क्रिकेटमा भोगेको घटनाबारे किताब लेख्ने सोच पनि भएको उनको भनाइ छ। मसँग धेरै घटना र अनुभव छन् जुन म भन्न सक्दिनँ। कुनै दिन किताब लेख्ने रुचि पनि छ उनले भने। तर आफूले अहिले त्यसबारे नसोचेको उनको भनाइ छ। मलेसियामा भएको विश्व क्रिकेट लिग डिभिजन 3 जितेपछि टिममा पढ्न नसकेका आफ्ना साथीहरूले कोठामा आफूलाई सिरक ओढाएर कुटेको प्रसङ्ग पनि उनले सुनाए। कसैले ब्याटिङ गर्न पाएनन् होला, कसैले बलिङको अवसर पाएनन् होला, ती साथीले सिरकले छोपेर पिटे। यस्ता धेरै घटना छन्। कुनै दिन किताब लेख्ने रहर पनि छ उनले भने। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका पारस खड्काले आफ्नो रुचि क्रिकेट व्यवस्थापनतिर नै भएको पनि बताएका छन्। आफू सन् 2009मा कप्तान भएपछि क्रिकेट सङ्घमा बसेर गर्न सकिने कामबारे बुझेकाले व्यवस्थापनमा जान चाहेको उनले बताएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षक फेरि एकपटक। लकडाउन खुकुलो बनाएपछि कोरोना सङ्क्रमण निरन्तर बढ्दो। पछिल्लो 24 घण्टामा 4000 भन्दा बढीमा कोरोना सङ्क्रमण। सोही अवधिमा नेपालमा 35 जना कोरोना सङ्क्रमितको मृत्यु। लुम्बिनी प्रदेश सांसद बिमला खत्रीलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाइएको माओवादी केन्द्रको आरोप। साउन 15 गतेदेखि बन्धक उनी 20 गते मात्रै सम्पर्कमा आएको दाबी। दार्चुला घटनाका सन्दर्भमा भारतले नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्नुपर्ने नारायण काजी श्रेष्ठको धारणा। सरकारले भारतकै पक्षपोषण गर्न खोजेको सांसद कविता बोगटीको आरोप। अफगानी विदेश मन्त्रीद्वारा गृहयुद्धबारे समीक्षा गर्न राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान गर्न आग्रह। भारतीय समकक्षी एस जयशङ्करलाई टेलिफोन गरेर शान्ति प्रक्रियामा सघाउन अपिल। र क्रिकेटर पारस खड्काद्वारा लाइन मिले आफू राजनीतिमा पनि आउन सक्ने भनाई। क्रिकेट सङ्घमा बसेर गर्न सकिने कामबारे बुझेकाले व्यवस्थापनतिर पनि जान खोजेको स्पष्टोक्ति। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा विभिन्न कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।